अहिलेको लागि चाहिँ फुलब्याक र विङब्याकको प्रयोग धेरै हुने हुँदा यो भूमिका चाहिँ अलिक कम देख्न पाइन्छ। द VAR शो, चर्चा नेपाली खेलकुदको। ल भएछ है। एउटा खेलाडीले एउटै पोजिसनबाट खेल्नुपर्छ भन्ने जुन मानसिकता थियो त्यो मानसिकतालाई परिवर्तन गर्नको लागि मोडर्न फुटबलको जन्म भयो। त्यही मोडर्न फुटबललाई आफ्नो खेल्ने शैलीमा ढाल्नका लागि धेरै प्रशिक्षकहरूले नयाँ नयाँ फर्मेसनहरू पनि बनाए। तीमध्येको एउटा प्रख्यात फर्मेसन हो 4-3-3। हामीले कुनै पनि फर्मेसनको कुरा गर्दाखेरि एउटा कुरा के सम्झिनुपर्छ भन्दा 90 मिनेटसम्म त्यो टिमले त्यही फर्मेसनमा खेल्छ भन्ने हुँदैन। आफ्नो अग्रता बचाउनको लागि कहिलेकाहीँ धेरै अगाडि बसेका खेलाडी पछाडि आएर फर्मेसन अलिकति फरक हुनसक्छ, अथवा अन्तिम समयमा गोल हान्नै पर्ने अवस्थामा धेरैजना खेलाडी अगाडि गएर त्यो फर्मेसन फरक हुनसक्छ, अथवा सब्स्टिट्युसनका कारणले फर्मेसनमा हेरफेर आउन सक्छ। तर जसरी रब्बर तन्काएर छोड्दाखेरि त्यो रब्बर आफ्नो ठाउँ फिर्ता आउँछ, त्यसरी नै त्यो 90 मिनेटमा त्यो खेलाडीहरू आफ्नो निर्धारित ठाउँमा फिर्ता आउनुपर्ने हुन्छ। त्यो निर्धारित ठाउँ चाहिँ प्रशिक्षकले निर्धारण गरेको फर्मेसनमा भर पर्दछ। 4-3-3 फर्मेसनको कुरा गर्दाखेरि चाहिँ ग्राउन्डमा हेर्दा यस्तो देखिन्छ। 4 जना डिफेन्स, 1 जना डिफेन्सिभ मिडफिल्डर, 2 जना सेन्टर मिड, 2 जना विङ्गर तथा 1 जना फरवर्ड अथवा फल्स 9। यो फर्मेसनमा खेल्दाखेरि चाहिँ एकदमै धेरै प्रेस गर्नुपर्ने हुन्छ, किनभने कभरको लागि 1 जना मात्रै सेन्टर डिफेन्सिभ मिड हुन्छ। त्यो कारणले जति धेरै प्रेस गर्यो यो टिमले त्यति समयसम्म बल राख्न सक्छ। उदाहरणको लागि हामी हेर्न सक्छौँ पेप ग्वार्डियोलाको बार्सिलोनाको टिम, पेप ग्वार्डियोलाकै म्यान्चेस्टर सिटीको टिम, युर्गेन क्लबको लिभरपुलको टिम। यो टिमहरूको चाहिँ खेल्ने शैली लगभग उस्तै छ प्रेस गर्ने हिसाबले सोच्दाखेरि। अब हामी एकचोटि डिफेन्ड यो टिमले कसरी गर्छ त्यो हेरौँ है त। यो फर्मेसनमा डिफेन्ड गर्नको लागि अट्याक नै गर्नुपर्ने हुन्छ, अर्थात् जब अपोनेन्ट टिमले गोल किक गर्छ त्यतिखेर नै 4-3-3 फर्मेसन भएको टिमले चाहिँ त्यो बेला नै प्रेस गरेर बल लिन खोज्छ। केही गरी यो टिमले सर्ट पासेस खेलेर गोल किक हान्छु भन्ने सोच्यो भने विङ्गर, फरवर्डहरू अनि त्यसपछि मिडफिल्डरहरूले अगाडि नै प्रेस गरेर चाहिँ सुरुमै बल खोज्ने प्रयास गर्दछन्। लिभरपुलको गेम त्यस्तै हुन्छ, म्यान्चेस्टर सिटीको गेम त्यस्तै हुन्छ। उनीहरूले चाहिँ सुरुमै अट्याकरहरूकै प्रयोग गरेर डिफेन्ड गर्ने गर्दछन्। त्यो भयो भने यो जोनमा बल निस्क्यो भने यता आएको बेलामा यो प्लेयरले प्रेस गर्न सक्यो, यता आएको बेलामा यो प्लेयरले, यता आएको बेलामा यो प्लेयरले। सो यो 2 जना अथवा यो 3 जना प्लेयरहरूलाई चाहिँ बल बाहिर निकाल्नको लागि चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। त्यसरी नै अट्याकै गरेर यो फर्मेसन खेल्ने टिमहरू चाहिँ डिफेन्ड गर्छ। यदि केही गरी गोल किक चाहिँ हाफसम्म ल्याउने अवस्था आयो भने त्यतिखेर कसरी डिफेन्ड गर्छन् यो टिमले त्यो पनि हेरौँ है त। अब मैले भनिहालेँ यो टिमले प्रेस नै गर्ने हो। सो यतातिर बल गएको अवस्थामा यो विङ्गर प्रेस गर्न माथि जाने, यो सेन्टर मिड प्रेस गर्न माथि जाने, अनि यो फरवर्डले पनि यो स्पेसलाई कभर गर्नको लागि माथि जाने हुन्छ। यता हुँदा पनि त्यही अवस्था हुन्छ। र केही गरी त्यो टिमले अपोनेन्ट टिमले सेन्टरबाट खेलाउँछु भन्यो भने पनि यो सेन्टरलाई नै त्यो प्लेयरहरूले अलिकति क्राउडेड बनाउने तरिकाको प्रयोग गर्छन्। 4-3-3 खेल्ने टिमहरूले साधारणतया 1 जना, 2 जना, 3 जना, 4 जनासम्म पनि गएर प्रेस गर्ने गरेको हुन्छ। जस्तो म्यान्चेस्टर सिटीको गेम हेर्दाखेरि अथवा बार्सिलोना 2008-9-10 तिरको गेम हेर्दाखेरि, अनि त्यसपछि लिभरपुलको अहिलेको गेम हेर्दाखेरि लिभरपुलको अहिलेको प्रेसिङलाई त गिगेन प्रेसिङ नै भन्छन्, जुन झन् एक्सट्रिम लेभलको प्रेसिङ हुन्छ। सो त्यो अवस्थामा चाहिँ जुन जोनमा बल गए पनि बल हामीतिर आओस् भन्दा पनि अपोनेन्टले चाहिँ बल सकेसम्म धेरै बेर राख्न नसकोस् भन्ने हिसाबले प्रेस गर्ने शैली चाहिँ 4-3-3 फर्मेसनमा धेरै जसो प्रयोग हुने गर्छ। अब फाइनल थर्डसम्मै अपोनेन्टले बल ल्यायो भने कस्तो अवस्था हुन्छ त्यो पनि हेरौँ। फाइनल थर्डमा आएपछि साधारणतया डिफेन्ड गर्ने तरिका लगभग उस्तै नै हुन्छ। एउटा लो ब्लक बन्छ जुन यहाँ पनि हुनसक्छ, अझै तल पनि आउन सक्छ। त्यसपछि त्यसलाई सिल्डिङ गर्नको लागि सेन्टर डिफेन्सिभ मिड यहाँ बसेको हुन्छ र उसको सपोर्टको लागि 2 जना सेन्टर मिडले पनि ठाउँ सानो पार्ने हिसाबले, स्पेस कम गर्ने हिसाबले चाहिँ नजिक आएर बस्छन्। अनि त्यसपछि त्यसलाई सपोर्ट गर्नको लागि विङ्गर पनि तल झर्छन्, अनि त्यसपछि स्ट्राइकर पनि तल झरेको हुन्छ। अनि यो गर्दाखेरि चाहिँ सेन्टरबाट खेल्न एकदमै गाह्रो हुन्छ, किनभने स्पेसको एकदमै कमी हुन्छ। त्यसमाथि यो प्रेस गर्ने अलिकति अग्रेसिभ टिम भएको हुनाले जता बल फिड भए पनि त्यो बललाई चाहिँ क्लियर गर्ने अथवा इन्टरसेप्ट गर्ने काम चाहिँ जुन प्लेयरले पनि गर्न सक्छ। यो सेन्टरबाट भयो। विङबाट खेल्दा पनि त्यस्तै नै अवस्था आउँछ।
विङबाट खेल्दाखेरि सबैजना माथि सर्छन्, राइट विङमा गेम भएको बेलामा सबैजना माथि सर्छन् यसरी। अनि यो हुने बित्तिकै स्पेसको एकदमै कमी हुन्छ। जब स्पेसको कमी हुन्छ तब बलहरू निकाल्न एकदमै गाह्रो हुन्छ। अब लङ बल क्रसेसहरू निकालेको बेलामा क्लियर गर्नको लागि साधारणतया डिफेन्डरहरू अलिकति बलिया अलिकति हाइट भएका हुन्छन्, त्यो कारणले अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। तर सर्ट बल ग्रास बलै खेल्दाखेरि त झन् स्पेसै नभएको हुनाले बल मुभ गर्न एकदमै गाह्रो हुन्छ। त्यसरी चाहिँ विङ प्लेमा पनि त्यही अवस्था आउँछ। विङबाट स्विच भयो भने सबैजना तल स्विच हुन्छन्, सेन्टरमा आयो भने पनि फेरि सबैजना बिस्तारै तल झरेर चाहिँ डिफेन्ड गर्छन्। यसरी चाहिँ यो टिमले सकेसम्म त बल आफैसँग राख्न खोज्छ, त्यो कारणले डिफेन्ड गर्ने अवस्थाहरू एकदमै थोरै हुन्छन्। हामीले स्ट्याटिस्टिकली पनि हेऱ्यो भने यो फर्मेसन खेल्ने टिमहरूको बल पोजिसन एकदमै धेरै हुन्छ, लगभग 60% भन्दा माथि नै भइरहेको हुन्छ। एकदमै कमजोर टिम छ भने त कहिलेकाहीँ 80-90% भएको पनि रेकर्डहरू देख्न सकिन्छ। त्यो कारणले यो फर्मेसन खेल्ने टिमले डिफेन्ड गर्ने भन्दा पनि बडी अट्याक गर्ने, अनि त्यसपछि बल चाहिँ सकेसम्म खोसेर आफैसँग राखेर बल मुभ गरिरहने र मौका आएको बेलामा चाहिँ आक्रमण गर्ने हुन्छ। अब त्यसको लागि हामी एकचोटि अट्याक कसरी हुन्छ त्यो पनि हेरौँ है त। अब एट्याकको कुरा गर्दाखेरि चाहिँ यो फर्मेसन खेल्ने टिमले धेरै तरिकाबाट एट्याक गर्न मिल्छ। विङबाट अट्याक गर्दा कस्तो हुन्छ त्यो हेरौँ है त। पहिला विङबाट अट्याक गर्दाखेरि फुलब्याक, विङ्गर र सेन्टर मिडले एउटा ट्रायङ्गल बनाउन सक्छ। यो साइडमा पनि त्यसरी नै अट्याक गर्न सक्छ। केही गरी यो साइडबाट अट्याक हुँदाखेरि फुलब्याकको ओभरल्याप गरेर गयो अथवा विङ्गर गएर क्रस दिने अवस्था आयो भने एकजना रिबाउन्डको लागि बाहिर बस्न सक्यो, अनि एकजना स्ट्राइकर तल जान सक्यो, अनि त्यसपछि यो सेन्टर मिड पनि भित्र छिर्न मिल्यो, अथवा रिबाउन्डमा बस्छु भने त्यहाँ पनि बस्न पायो, अनि यो विङ्गर पनि अगाडि गएर ओभरलोड गर्न पायो। त्यो हिसाबले चाहिँ धेरै जस्तो अवस्थामा यो एरियासम्म बल पुग्यो भने लगभग क्रस भएर गोल हुने सम्भावना एकदमै धेरै हुन्छ र त्यस्तो भएको देखिएको पनि छ। सो विङबाट अट्याक गर्दा चाहिँ त्यसरी अट्याक गर्न मिल्छ। अनि केही गरी रिबाउन्ड भइहालेछ भने बाहिर बसेको खेलाडीले त्यो रिबाउन्डलाई चाहिँ अब कि त फेरि फिर्ता दिएर गेम सुचारू गर्नु पऱ्यो, कि त अर्को साइडमा स्विच गरेर अथवा सिधै हानेर पनि गर्न मिल्यो, अथवा उसले यहीँबाट पनि थ्रु बलहरू निकाल्न सक्छ। त्यसरी चाहिँ विङबाट अट्याक हुनसक्छ। अब सेन्टरबाट अट्याक हुँदा कस्तो हुन्छ भन्दाखेरि यो सेन्टर मिड यहाँ छ, त्यसपछि यो स्ट्राइकर यहाँ छ, अर्को सेन्टर मिड यहाँ छ, अर्को विङ्गर यहाँ छ। अब यो अवस्थामा मानौँ यो ठाउँबाट चाहिँ अट्याक हुने भयो भने 4-3-3 खेल्ने खेलाडीहरू धेरै जस्तो एकदम भर्सेटाइल खालको हुन्छन्। सो यो विङ्गर यताबाट पनि खेल्न सक्छ, यताबाट पनि खेल्न सक्छ, यो स्ट्राइकर त्यसरी। सो अगाडि खेल्ने खेलाडी चाहिँ जताबाट पनि खेल्न सक्ने भएको हुनाले यो ठाउँबाट अट्याक हुने बित्तिकै यो फरवर्डभित्र छिर्न पायो। यो फरवर्डभित्र छिरेपछि केही गरी भित्रबाट अट्याक गर्न सकेन भने विङलाई दिन मिल्यो। यो फरवर्डले यहाँको अपोनेन्टको फुलब्याकलाई तल तानिदिने बित्तिकै यो टिमको फुलब्याक खाली भएर उसले फेरि क्रस दिनलाई भित्र जान मिल्यो। त्यसै गरी यहाँ पनि त्यही अवस्था आउँछ र यही गेम भयो भने पनि पास गर्नको लागि धेरैवटा अप्सन पनि हुन्छ सेन्टर मिडसँग। उसले यहाँ दिन पनि सक्छ, उसले थ्रु बल दिन सक्छ, अथवा उसले होइन म फेरि रिस्टार्ट गर्छु गेम भनेर डिफेन्सिभ मिड अथवा सेन्टर ब्याकलाई दिन सक्छ। अब यो फर्मेसन खेल्ने टिमहरूले धेरै जस्तो एकदमै हाई लाइन खेल्ने भएको हुनाले सेन्टर ब्याकहरू पनि सेन्टर कटेरै अगाडि जाने हुन्छ। त्यो कारणले पास दिनको लागि चाहिँ धेरैवटा सम्भावनाहरू हुन्छ। उनीहरूले विङमा पनि फाल्न मिल्यो, फिर्ता लगेर फेरि रिस्टार्ट गर्छु भनेर पनि अट्याक सुरु गर्न मिल्यो। यो गरेको बेलामा साधारणतः के हुन्छ भन्दाखेरि जब फुलब्याक अगाडि जान्छ त्यो फुलब्याकलाई कभर गर्नको लागि सिडिएम चाहिँ माथि बस्न सक्छ। सिडिएमको प्रमुख भूमिका भनेको चाहिँ यो अवस्थामा चाहिँ फुलब्याकहरूलाई कभर गर्ने हुन्छ। यताको फुलब्याकले अट्याक गर्यो भने यो यता जानु भयो, नभए उतै बस्ने भयो। बिचबाट अट्याक भएको छ भने ऊ बिचमै बस्न नि सक्छ। अनि त्यसका साथसाथै यो सिडिएमले चाहिँ थर्ड सेन्टर ब्याकको काम पनि गर्न सक्छ। उसले यहाँ बसेपछि मजाले सिल्ड गर्न मिल्यो। यो सिडिएम माथि जानु नभएको अवस्थामा एग्रेसिभ सेन्टर ब्याकले फेरि बल खोसेर आफ्नै टिममेटलाई दिन सक्यो। यसरी चाहिँ 4-3-3 को प्रयोग गरेर चाहिँ अट्याक गर्न मिल्छ र सकेसम्म बल आफैसँग राख्ने भएको हुनाले यही ठाउँमा पनि बल केही गरी फुत्किहाल्यो भने अर्को प्लेयरले आएर खोसेर चाहिँ फेरि आफ्नो टिममेटलाई दिन्छ। मैले अघि पनि भने एउटै फर्मेसन 90 मिनटसम्म खेलिँदैन। त्यसरी नै धेरैवटा टिमले चाहिँ गेमको बिचमा 4-3-3 र बिचमा 4-4-2 पनि गरेको अवस्थाहरू देखिएको छ। जस्तै 2008 को च्याम्पियन्स लिग फाइनलमा सर एलेक्स फर्ग्युसनको फर्मेसन 4-4-2 पनि थियो र 4-3-3 पनि थियो। सो अवस्था अनुसार
आफ्नो फर्मेसन चेन्ज भइरहेको हुन्थ्यो। चेल्सीले पनि 2019मा एन्सेलोटीको अन्डरमा खेल्दाखेरि त्यसरी नै आफ्नो फर्मेसनहरू चेन्ज गरिरहन्थ्यो। तर यो सबै कुरा गर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भने जब यो फर्मेसनको उपयोग हुन्छ गेममा त्यतिखेर त्यो टिमले चाहिँ प्रेस नै गर्छ, बल खोसेरै छाड्छ र बल मुभ गरेर चाहिँ एउटा न एउटा ठाउँमा ओपनिङ भेट्टाएर चाहिँ अट्याक गर्ने गर्दछ। त्यसमा हामीले धेरै उदाहरण देख्न सक्छौँ बार्सिलोनाको बेलामा, अहिलेको म्यान्चेस्टर सिटी र लिभरपुलको। सो यो फर्मेसनको प्रयोग गर्दाखेरि चाहिँ त्यसरी अट्याक गर्न चाहिँ एकदम सजिलो हुन्छ। अगाडि नै अपोनेन्ट टिमलाई बलै राख्न नदिएर, बल राख्न नदिएपछि स्वतः नै आफूसँग बल हुन्छ र बल जता पनि मुभ गर्न मिल्छ, त्यो हिसाबले अट्याक गर्न मिल्छ। त्यसरी चाहिँ यो फर्मेसनको उपयोग हुन्छ र यो फर्मेसन अहिलेको समयमा मोडर्न फुटबलमा सबैभन्दा बढी प्रयोग हुने फर्मेसनमा पनि पर्दछ। अब हामीले 4-3-3 को त कुरा गऱ्यौँ, यसपछि हामी त्यस्तै अलिकति फरक खालको फर्मेसनको कुरा गर्नेछौँ जुन चाहिँ 4-4-2 को अलिकति भिन्न रूप हो, जसलाई चाहिँ हामी 4-2-3-1 भन्छौँ। अब पालो 4-2-3-1 को। 4-2-3-1 फर्मेसन चाहिँ 4-4-2 लाई अलिकति फरक तरिकाले हेरफेर गरेर बनाएको फर्मेसन हो। जुन 4-4-2 मा दुईजना स्ट्राइकर हुन्थ्यो त्यसको सट्टा एकजना स्ट्राइकरलाई हटाएर अट्याकिङ मिडफिल्डर राखिन्छ। सो त्यो अट्याकिङ मिडफिल्डर राखेपछिको त्यो गेम कस्तो हुन्छ त्यो हेरौँ है त। 4-2-3-1 फर्मेसन पिचमा हेर्दा यस्तो देखिन्छ। 4 जना डिफेन्डर, 2 जना डिफेन्सिभ मिड, 1 जना अट्याकिङ मिड, अनि 2 जना विङ्गर अथवा वाइड फरवर्ड, अनि त्यसपछि 1 जना स्ट्राइकर। अनि कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि यो 2 जना विङ्गरहरूको भर्सेटाइल खेल्ने तरिका रहेछ भने उनीहरू आफ्नो ठाउँ स्विच गर्न पनि सक्छन्, अगाडि पनि खेल्न सक्छन्, कहिलेकाहीँ चाहिँ अट्याकिङ मिडको ठाउँमा पनि खेल्न सक्छन्। त्यो भएको अवस्थामा यो 4 जना प्लेयरहरूले आफ्नो ठाउँहरू इन्टरचेन्ज गर्न सक्यो भने डिफेन्डिङ टिमलाई एकदमै अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि एउटा समयमा एकजनालाई मार्क गर्नुपर्छ, अर्को समयमा अर्कोलाई। कोचले चाहिँ एउटा खेलाडीलाई मार्क गर्ने तरिका सिकाएको हुनसक्छ, अर्कोको बारेमा धेरै डिटेल नदिएको रहेछ भने चाहिँ डिफेन्ड गर्न एकदमै अप्ठ्यारो हुन्छ। त्यो कारणले यो 4 जना खेलाडीहरू भर्सेटाइल रहेछन् भने चाहिँ अपोनेन्ट टिमलाई एकदमै गाह्रो हुने गर्दछ। त्यसका साथसाथै यो 2 जना सेन्टर मिडहरू चाहिँ अथवा सेन्टर डिफेन्सिभ मिडहरू चाहिँ उनीहरूको खेल्ने तरिका र कोचको खेलाउने तरिका अनुसार अलिअलि फरक हुनसक्छ। अब हामी हेरौँ यो टिमले डिफेन्ड कसरी गर्छ त। यो फर्मेसन साधारणतया खेल्ने टिमहरूको खेल्ने शैली चाहिँ अलिकति डिफेन्सिभ हुन्छ, अलिकति स्ट्रक्चर्ड हुन्छ र उनीहरूले चाहिँ बल अपोनेन्टले राखिरहोस् र हामी राम्ररी डिफेन्ड गरेर चाहिँ काउन्टरमा गोल हान्छौँ भन्ने तरिकाले सोच्छन्। जस्तो जोजी मोरिनोले जुन टिमलाई खेलाएको छ त्यो 4-2-3-1 हो। युनाइटेडको पनि सर एलेक्स फर्गुसनको बेलामा धेरै पटक त्यो फर्मेसनको प्रयोग भएको छ। बल राख्न चाहिँ सक्छ यो टिमले, तर 1 जना सेन्टर मिडको कमी भएको हुनाले बल राख्नुभन्दा चाहिँ अपोनेन्टलाई बल राख्न दिएर एकदमै राम्ररी डिफेन्ड गरेर काउन्टर अट्याकमा चाहिँ बढी अट्याक गर्ने गर्दछ। अर्को उदाहरण दिँदाखेरि जोजी मोरिनोको रियल म्याड्रिड टिम, जसलाई चाहिँ एकदम डिफेन्सिभ भनिन्छ, तर त्यो टिमले 100 गोल कटाएको थियो, किन भन्दाखेरि उनीहरूको डिफेन्सिभ स्ट्रक्चर एकदमै बलियो थियो। अनि त्यसपछि काउन्टर अट्याकमा रोनाल्डो, डिमारिया, बेन्जिमा, ओजिलहरू भएको हुनाले एकदमै स्विफ्टली अगाडि बढाएर गोल हुने गर्दथ्यो। अब डिफेन्ड गर्दा कसरी यो टिमले डिफेन्ड गर्छ भन्दा लो ब्लक डिफेन्ड गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लो ब्लक नै हुने गर्दछ। सो लो ब्लकमा पासिङ लेन कट गर्ने अनि त्यसपछि स्पेस घटाउने जुन अरू फर्मेसनमा पनि मैले कुरा गरेँ त्यही तरिकाले यसमा पनि डिफेन्डिङ गर्न मिल्छ। सो यसरी चाहिँ एउटा लो ब्लक क्रिएट हुन्छ अनि त्यसपछि स्पेस पनि कम हुन्छ। अब यो भएको बेलामा कुनै खेलाडी यहाँ छ अथवा यही एरियामा छ भने अर्को खेलाडी यहाँ छ अनि पास दिने खेलाडी यता छ अथवा पास दिने खेलाडी यता छ भने उसले पास दिन खोज्दाखेरि उसले यो ठाउँमा स्पेस भेट्टाएन भने उसले फेरि डिफेन्डरहरूलाई फिर्ता दिएर गेम रिस्टार्ट गर्नुपर्ने हुन्छ। अनि अब पास दिन खोज्दाखेरि यो 2टा खेलाडीहरूले स्पेस कम गरिदिन्छन्, उसले पास दिँदाखेरि यो 2 जना खेलाडीहरूले स्पेस कम गरिदिन्छन्। त्यो भएपछि अट्याक गर्ने टिमलाई एकदमै अप्ठ्यारो पर्ने गर्दछ। त्यसका साथसाथै हामीसँग भएको 2 जना अट्याकर्सहरू, 1 जना अट्याकिङ मिड र सेन्टर फरवर्ड, तिनीहरूले पनि यो ठाउँमा प्रेस गरिदिए भने अट्याक गर्न एकदमै अप्ठ्यारो हुन्छ। तसर्थ सेन्टरबाट अट्याक गर्नु पर्यो भने यो ठाउँमा बल फिट गर्नु पर्यो भने चाहिँ एकदमै नै गाह्रो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो स्ट्रक्चरमा डिफेन्ड गर्ने टिम धेरैजसो डिफेन्सिभली एकदमै बलियो हुन्छ। अब हामीले सेन्टरबाट अट्याक त कुरा गऱ्यौँ, अब विङबाट अपोनेन्टले अट्याक गऱ्यो भने चाहिँ कसरी हुन्छ त। जसरी मैले 4-4-2 डायमन्डमा कुरा गरेँ त्यस्तै नै तरिकाले डिफेन्ड गर्ने
शैली हुन्छ यो फर्मेसनमा पनि। सो यो विङबाट अट्याक भयो भने हाम्रो लेफ्ट ब्याक माथि हुन्छ, लेफ्ट ब्याकको सपोर्टमा विङ्गर माथि हुन्छ, अनि त्यसपछि हाम्रो दुईजना सिडिएम पनि अलिकति माथि सर्छन्। सो जुन विङमा गेम हुन्छ त्यही विङमा सर्ने गर्छन्। सो यसरी हामी सबैजनालाई सार्दिउँ राइट विङमा गेम भएको बेलामा। अनि त्यसपछि दुईजना खाली भएर बसेकाहरूले पनि मार्किङ पनि गर्न मिल्यो अथवा प्रेस पनि गर्न मिल्यो। यसरी चाहिँ यो जोनमा डिफेन्ड गर्दाखेरि चाहिँ कि त प्लेयर बिट गरेर क्रस निकाल्न सक्नु पऱ्यो, कि त ओभरल्याप गरेर क्रस निकाल्न सक्नु पऱ्यो, जसलाई प्रिभेन्ट गर्न चाहिँ यो तीनजना प्लेयरहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्। यसरी नै राइट विङमा भएको जस्तो नै लेफ्ट विङमा पनि त्यसरी नै डिफेन्डिङ हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ, यहाँ अट्याक गर्न सक्दैन, त्यस कारणले उसले फिर्ता लान्छ। फिर्ता लगेपछि फेरि सेन्टर डिफेन्स अथवा सेन्टर मिडले बिचबाट लग्न खोजेको अवस्थामा सबैजना खेलाडीहरू चाहिँ एउटा प्याटर्न, एउटा नृत्य गरे जसरी बिचमा सरर आउँछन्, अथवा विङमै स्विच भयो भने त्यसरी नै सरर तल झर्छन्। त्यसरी चाहिँ एउटा राम्रो स्ट्रक्चरमा यो फर्मेसनमा डिफेन्ड गर्न चाहिँ सजिलो हुन्छ। अब हामीले डिफेन्डिङ त कुरा गऱ्यौँ, अब डिफेन्ड गर्दा गर्दै बल फुत्क्यो भने के हुन्छ, अथवा यो टिमले बल खोस्यो भने के हुन्छ त? त्यो अवस्थामा चाहिँ यो टिम यसरी स्ट्रक्चर गरिएको हुन्छ कि काउन्टर अट्याक गर्नको लागि एकदमै तयार हुन्छ। मानव यो ठाउँमा बल फुत्क्यो भने उसले बल पायो भने उसले यता अथवा यता दिन्छ, यो हुने बित्तिकै यो साइडको विङ्गर आफ्नो ठाउँमा कुदिहाल्छ, स्ट्राइकर पनि अगाडि जान्छ, अनि अट्याकिङ मिडले चाहिँ पासिङ प्ले गर्दै अगाडि मुभ हुन्छ। अनि यो भएको अवस्थामा सबैको ध्यान यतातिर बलतिर गएको अवस्थामा फेरि यो विङ्गर पनि उता जान पायो। यसरी चाहिँ धेरै तरिकाले काउन्टर अट्याकिङ मुभहरू गर्न मिल्छ। र त्यो अवस्थामा जुन मैले अघि भने यो दुईजना डिफेन्सिभ मिडफिल्डरको रोलहरू फरक हुनसक्छ। यो अवस्थामा केही गरी जाबी अलोन्जो जस्तो प्लेयर अथवा पल स्कोल्स जस्तो प्लेयर भयो भने उसले एकदमै डायगोनल लङ पासेस दिन्छ, र त्यो बेलामा पेस भएको विङ्गर रहेछ भने त्यो विङ्गरले बल यहाँसम्म लगेर क्रसेस दिन सक्यो, अथवा उसले डिरेक्टली गोल पनि हान्न सक्छ। सो त्यसरी चाहिँ 4-2-3-1 मा एकजना चाहिँ एकदमै स्ट्रङ डिफेन्सिभली बलियो सेन्टर डिफेन्सिभ मिड र अर्को चाहिँ बल फिड गर्न सक्ने मिडफिल्डर भएको कम्बिनेसन छ भने त्यो टिमले काउन्टर अट्याकमा धेरै नै अवसर पाउन सक्छ। जस्तो मैले अघि पनि भने जाबी अलोन्जो, अनि त्यसपछि पल स्कोल्स, पिर्लो, सो यस्तो खालको प्लेयरहरू डिफेन्सिभमा बसेको छन् भने चाहिँ गोल हुन चाहिँ एकदम सजिलो हुन्छ काउन्टर अट्याकमा। र त्यस्तो प्लेयरलाई चाहिँ हामीले डिप लाइङ प्लेमेकर पनि भन्छौँ। अब हामीले डिफेन्सवाला पार्ट त सकायौँ, अनि त्यसपछि काउन्टर अट्याकको कुरा पनि गऱ्यौँ। अब हेरौँ यो टिमले बल राख्यो भने चाहिँ कसरी अट्याक गर्छ त? मैले अरू फर्मेसनहरूमा पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको छु जुन यो फर्मेसनमा पनि प्रयोग गर्न मिल्छ, जुन हो ट्रायङ्गल। अब यो फर्मेसनमा मानव लेफ्ट विङबाट अट्याक भइरहेको छ, त्यतिखेर के हुन्छ, यसरी एउटा ट्रायङ्गल बन्न सक्छ। लेफ्ट फुलब्याक, लेफ्ट विङ्गर र अट्याकिङ मिडफिल्डरको ट्रायङ्गल। यो भयो भने पासिङ मुभहरू गर्न एकदमै सजिलो हुन्छ, र त्यही बेलामा कुनै एउटा मौका भेटेर चाहिँ राम्रो पास निकाल्यो भने फुलब्याकले ओभरल्याप गर्न सक्छ, अन्डरल्याप गर्न सक्छ, अथवा विङ्गर नै क्रस दिनको लागि तल जान सक्छ। मानौ अहिलेको लागि लेफ्ट फुलब्याक चाहिँ क्रस गर्नको लागि तल गयो, यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो ठाउँमा बस्ने अट्याकरहरूलाई चाहिँ भित्र जाने मौका आउँछ। सो हाम्रो स्ट्राइकर अगाडि जान्छ, अब यो विङ्गर पनि पोस्टभित्र छिर्न पायो, यो विङ्गर केही गरी उसले यता पास दिन्छु भन्यो भने त्यसको लागि पनि तयार, यो अट्याकिङ मिडफिल्डर भित्र पनि गएर बस्न पायो, अथवा यहाँ बसेर हान्छु भन्न पनि पायो। त्यो हुँदाखेरि अब यो ठाउँमा केही गरी बल फुत्किन्छ भन्ने डर हुन्छ, त्यो कारणले यो सेन्टर डिफेन्सिभ मिड कभरको लागि माथि जान पाउँछ, अनि उसले चाहिँ सेन्टरलाई कभर गर्छ। सो यो डिफेन्सिभ मिडले सेन्टरलाई कभर गर्दाखेरि यो फुलब्याकले पनि सपोर्ट दिन तल आउँछ, र यो दुईजना सेन्टर डिफेन्डर्सहरू पनि अगाडि आउँछ। यसरी चाहिँ लेफ्ट विङबाट ओभरल्याप अथवा अन्डरल्याप गरेर डिरेक्ट क्रसेस पनि दिन मिल्यो, अथवा फिर्ता दिएर यहाँबाट पास पनि निकाल्न मिल्यो, यहाँबाट हान्न पनि मिल्यो, र यसमा केही गाह्रो भयो भने फेरि फिर्ता ल्याएर गेमलाई रिस्टार्ट पनि गर्न मिल्यो। यसरी चाहिँ विङबाट अट्याक गर्न मिल्छ। अब यो फर्मेसनमा सेन्टरबाट कसरी अट्याक हुन्छ त्यो हेरौँ है त। मैले अघि पनि भनेको थिएँ यो दुईजना विङ्गरको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ यो फर्मेसनमा। केही गरी यो दुईजना विङ्गर चाहिँ सानो स्पेसमा खेल्न सक्ने, अनि त्यसपछि भित्र आएर खेल्न सक्ने हो भने सेन्टरबाट अट्याक गर्दा एकदम नै सजिलो हुन्छ। जस्तो कि मानौँ लेफ्ट विङ्गर तल आयो, लेफ्ट विङ्गर तल आउने बित्तिकै अपोनेन्टको राइट फुल ब्याक पनि प्रेसरका साथ तल आउनुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो लेफ्ट ब्याकले यो स्पेस लिन पायो, र हाम्रो यो सिडिएम चाहिँ कभर गर्नको लागि यहाँ जान पायो।
यो भएको अवस्थामा विङ्गर, अट्याकिङ मिड र स्ट्राइकरको एउटा ट्रायङ्गल फर्म हुन्छ र यतिखेर यिनीहरूले पासहरू निकालेर थ्रु बल निकालेर अट्याक गर्न पनि सक्छन् अथवा फेरि विङमा बल फिट गर्न पनि सक्छन् दुइटै विङमा। अनि होइन अझै पनि म्यान पावर पुगेन, ह्युमन रिसोर्स पुगेन भन्ने हिसाबले सोच्ने हो भने चाहिँ यो विङ्गर पनि धेरै भित्र होइन थोरै भित्र आएर अलिकति सपोर्ट दिन सक्छ र त्यसलाई सपोर्ट दिन हाम्रो यो फुलब्याक पनि माथि आउन सक्छ। यो भएको अवस्थामा चाहिँ एकदमै सेन्टरमा एकदम धेरै ओभरलोड हुन्छ र त्यतिखेर चाहिँ जति धेरै यहाँ प्लेयर भयो त्यो हिसाबले स्ट्राइकरले चाहिँ बल रिसिभै गर्न जानु पायो। ऊ पनि त्यो गेममा इन्भल्भ हुन्छु भन्नुको सट्टा म बलै रिसिभ गर्न जान्छु भनेर अगाडि बढ्न पाएँ र केही गरी एकजना थपिएको अवस्थामा अनि त्यसपछि यो दुईजना सिडिएम मध्ये एकजनाको चाहिँ पास गर्ने एबिलिटी एकदमै राम्रो भएको अवस्थामा चाहिँ अट्याकिङ मिडफिल्डरले चान्सेस क्रिएट गर्नुपर्छ भन्ने हुँदैन, उसले नै पास दिनुपर्छ, उसले नै क्रिएट गर्नुपर्छ भन्ने हुँदैन। त्यो बेलामा ऊ पनि भित्र गएर बल रिसिभ गर्न पाउँछ। त्यो भएपछि चाहिँ सेन्टरबाट अट्याक गर्दाखेरि एकदमै सजिलो हुन्छ। डिफेन्सिभ स्ट्रक्चर राम्रो बनाएर काउन्टर खेलेर अथवा भर्सटाइल अट्याकरहरूको प्रयोग गरेर चाहिँ 4-2-3-1 एकदमै प्रभावकारी भइरहेको देखिन्छ। जस्तो मैले अघि पनि भने विङ्गरहरूले चाहिँ सानो स्पेसमा खेल्न सक्ने, हाफ टर्नमा खेल्न सक्ने, त्यस्तो भएको अवस्थामा सेन्टरबाट अट्याक गर्न सजिलो हुन्छ। त्यसका साथसाथै विङमै पनि ओभरलोड गरेर ओभरल्याप अन्डरल्याप गरेर चाहिँ क्रसेसहरू फिट गर्न सक्यो भने यो टिमले चाहिँ धेरै नै गोल गर्न सक्छ। तर धेरै जसो हेर्दाखेरि चाहिँ 4-2-3-1 काउन्टर अट्याकिङकै लागि बनेको हुनाले डिफेन्ड गर्दा राम्रोसँग स्ट्रक्चरका साथ डिफेन्ड गर्यो भने चाहिँ पेसी विङ्गर्स अनि त्यसपछि बल निकाल्न सक्ने मिडफिल्डर्सहरू, डिप लाइङ मिडफिल्डर्सहरू तिनीहरूको प्रयोग गरेर चाहिँ काउन्टर अट्याकमा धेरै नै अवसरहरू प्राप्त गर्न सक्छ। आज हामीले दुईवटा फर्मेसनको कुरा गऱ्यौँ, 4-3-3 र 4-2-3-1, जुन मोडर्न फुटबलमा आएको अलिकति फरक खालको फर्मेसन हो र अर्कोचोटि हामी दुईवटा फरक अलिकति भिन्न खालको फर्मेसन लिएर आउँदैछौँ। त्यतिन्जेलका लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद। हिजो हामीले कुरा गऱ्यौँ गोलकिपर र डिफेन्डरहरूले निर्वाह गर्न सक्ने विभिन्न भूमिकाहरूको बारेमा। अब आज हामी कुरा गरौँ मिडफिल्डरले निर्वाह गर्न सक्ने विभिन्न भूमिकाहरूको बारेमा। सुरु गरौँ बक्स टु बक्स मिडफिल्डरबाट। बक्स टु बक्स मिडफिल्डर भन्नाले चाहिँ त्यस्तो मिडफिल्डरलाई बुझिन्छ जो चाहिँ गेम खेल्दाखेरि अपोनेन्ट बक्स तथा आफ्नो बक्स दुईटै बक्समा उत्तिकै कन्ट्रिब्युट गर्न सक्षम हुने गर्दछ। अब हेरौँ मिडफिल्डमा बक्स टु बक्स मिडफिल्डरको प्रयोग कसरी हुने गर्दछ। जब मिडफिल्डमा दुईटा मिडफिल्डर प्रयोग गरिन्छ, जस्तै एकजनाको भूमिका चाहिँ बक्स टु बक्स मिडफिल्डरको भूमिका हुने गर्दछ। अब मानौँ अहिलेको लागि यो प्लेयरको भूमिका चाहिँ बक्स टु बक्स मिडफिल्डरको भूमिका हो। जब आफ्नो टिम डिफेन्समा हुन्छ तब यो खेलाडी अति नै तल झरेर डिफेन्सलाई सहयोग गर्ने गर्दछ। अनि यो जो एकजना मिडफिल्डर छ उसको काम भनेको चाहिँ बल विनिङ मिडफिल्डरको काम हुन्छ। भनेको उसले चाहिँ विपक्षीको खेलाडीलाई प्रेस गरेर बल खोज्ने काम गर्दछ। त्यो बेलामा जब विपक्षीले आक्रमण गर्छ त्यो बेलामा बल विनिङ मिडफिल्डरले विपक्षीलाई दबावमा राखेर बल खोज्ने काम गर्दछ। जब उसले बल आफ्नो खुट्टामा पाउँछ त्यो बेलामा उसले बक्स टु बक्स मिडफिल्डरलाई बल पास गर्ने पनि गर्दछ। जब बल बक्स टु बक्स मिडफिल्डरको खुट्टामा पुग्छ तब उसले आफ्नो हाफ छोडेर ऊ धेरै नै अगाडि बढ्ने गर्दछ। जस्तै जब उसले यहाँ बल पाउँछ तब उसले अगाडि पास दिन सक्यो, उसले यता विङ्समा फालिदिन सक्यो अथवा आफै बल लिएर ऊ आफै अगाडि बढ्न पनि सक्छ। जब ऊ बल लिएर अगाडि बढ्ने गर्दछ तब जो चाहिँ बल विनिङ मिडफिल्डर थियो ऊ चाहिँ पछाडि नै बसेर विपक्षीले यदि आक्रमण गरिहालेमा त्यसलाई रोक्नको लागि पछाडि नै बस्ने गर्दछ। अब हेरौँ बक्स टु बक्स मिडफिल्डरले अपोनेन्ट बक्समा कसरी काम गर्दछ। जब बक्स टु बक्स मिडफिल्डर आफ्नो हाफ छोडेर अपोनेन्ट हाफमा पुग्ने गर्दछ तब उसको काम भनेको स्ट्राइकरहरूको लागि बल निकालिदिने, विङ्गरहरूलाई सपोर्ट गर्ने, पास मिलाउने, क्रसहरू फालिदिने अथवा आफै पनि गोल गर्ने हुन्छ। संसारमा धेरै बक्स टु बक्स मिडफिल्डरहरू छन्। त्यसमध्येका चर्चित बक्स टु बक्स मिडफिल्डरको कुरा गर्नुपर्दा स्टेभन जेरार्ड, फ्र्याङ्क ल्याम्पार्ड र बास्टिन श्वेनस्टाइगरको नाम नै अगाडि आउने गर्दछ। बक्स टु बक्स मिडफिल्डरको त कुरा हामीले गऱ्यौँ। अब बक्स टु बक्स मिडफिल्डर पछि हामी कुरा गरौँ डिफेन्सिभ मिडफिल्डरहरूको बारेमा। डिफेन्सिभ मिडफिल्डरहरू चाहिँ त्यस्तो मिडफिल्डरहरू हुन् जो चाहिँ आफ्नो डिफेन्स लाइनको अगाडि बसेर विपक्षीको आक्रमणलाई विफल तुल्याउने गर्दछन्। उनीहरूको मुख्य काम भनेको डिफेन्सलाई सहयोग गर्नुको साथसाथै उनीहरूले जब आफ्नो टिमले बल अगाडि बढाउने गर्छ त्यो बेलामा उनीहरू पछाडि नै बसेर विपक्षीको आक्रमणलाई विफल तुल्याउन हरदम हरपल तयार हुने गर्दछन्। अब हेरौँ डिफेन्सिभ मिडफिल्डरले कसरी काम गर्छ। अघि हामीले कुरा गऱ्यौँ बक्स टु बक्स मिडफिल्डरसँग पनि एकजना डिफेन्सिभ मिडफिल्डरको प्रयोग हुन सक्छ भनेर। जस्तै
यो बक्स टु बक्स मिडफिल्डर थियो र यो चाहिँ हाम्रो डिफेन्सिभ मिडफिल्डरको भूमिकामा अघि हामीले प्रयोग गरेका थियौँ। अब हामी हेरौँ टिमले अगाडि 2 जना मिडफिल्डर प्रयोग गरेर 1 जना डिफेन्सिभ मिडफिल्डर प्रयोग गर्दा डिफेन्सिभ मिडफिल्डरले चाहिँ कसरी काम गर्दछ। यो भयो 2टा सेन्ट्रल मिडफिल्डरहरू, यो भयो हाम्रो डिफेन्सिभ मिडफिल्डर। डिफेन्सिभ मिडफिल्डरको मुख्य काम भनेको विपक्षीको आक्रमणलाई विफल तुल्याउने हुँदा जब विपक्षीले आक्रमण गर्छ त्यो बेलामा चाहिँ जताबाट कुन साइडबाट चाहिँ विपक्षीले आक्रमण गरिरहेको छ त, लेफ्ट साइडबाट विपक्षीले आक्रमण गरिरहेको छ भने ऊ लेफ्टपट्टि साइडपट्टि नै जाने गर्दछ, पछाडि झरेर जाने गर्दछ। जब राइट साइडबाट विपक्षीले आक्रमण गर्छ ऊ राइट साइडपट्टि नै यसरी जाने गर्दछ। त्यो बेलामा चाहिँ यो 2टा मिडफिल्डरहरू पनि सहयोगका लागि पछाडि आइरहेका त हुन्छन्, तर पनि मुख्य भूमिका भनेको डिफेन्सिभ मिडफिल्डरलाई नै निर्वाह गरेको हुन्छ। ऊ चाहिँ यति एरियामा तल र माथि यता र उता खेलेर विपक्षीको आक्रमणलाई विफल बनाउने गर्दछ। यो रह्यो विपक्षीले आक्रमण गर्दाको कुरा। अब हेरौँ आफ्नो टिमले आक्रमण गर्दा डिफेन्सिभ मिडफिल्डरले कसरी खेल्ने गर्दछ। 2टा मिडफिल्डरहरू अगाडि बढेर खेल्ने गर्दछन्। त्यो बेलामा 2टा यो हाम्रो लेफ्ट ब्याक र राइट ब्याक पनि अगाडि बढेर खेल्ने हुँदा यसरी अगाडि बढेर खेल्ने हुँदा त्यो बेलामा यदि विपक्षीले आक्रमण गरिहालेको अवस्थामा 2टा अगाडि लेफ्ट ब्याक पनि अगाडि राइट ब्याक पनि अगाडि भएको बेलामा यदि विपक्षीले आक्रमण गरिहाल्यो भने त्यो बेलामा जो हाम्रो डिफेन्सिभ मिडफिल्डर छ ऊ चाहिँ पछाडि झरेर 3 म्यान डिफेन्स पनि बनाइदिने गर्दछ, जसले गर्दा यतापट्टिको यो डिफेन्डरलाई यता सेन्ट्रल डिफेन्डरलाई यता लेफ्टपट्टि कभर गर्न सजिलो हुने गर्दछ र राइटपट्टिको डिफेन्डरलाई राइटपट्टि कभर गर्न सजिलो हुनेछ। त्यो बेलामा चाहिँ जताबाट विपक्षीले आक्रमण गर्छ त्यही अनुसार नै डिफेन्डरहरू र डिफेन्सिभ मिडफिल्डर सर्ने गर्दछ। यदि देब्रेपट्टिबाट आक्रमण आयो भने यतापट्टिको सेन्ट्रल डिफेन्डर यता जान्छ, अनि जो चाहिँ डिफेन्सिभ मिडफिल्डर छ ऊ बिचमा आउँछ, अनि जो चाहिँ यता राइट साइडपट्टिको सेन्ट्रल डिफेन्डर छ ऊ पनि यतैपट्टि सरेर खेल्ने गर्दछ। त्यस्तै जब यताबाट आक्रमण हुन्छ त्यो बेलामा यो सेन्ट्रल डिफेन्डर चाहिँ यता किनकि फुलब्याकहरू अगाडि बढेको छ नि त त्यो बेलामा कभर गर्नु पर्यो, सेन्ट्रल डिफेन्डर यतापट्टि जान्छ, जो चाहिँ हाम्रो डिफेन्सिभ मिडफिल्डर छ ऊ बिचमा बस्दिन्छ, अनि यो डिफेन्डर पनि यता सरेर खेल्ने गर्दछ। अब जब टिमले अगाडि आक्रमण गरेको हुन्छ हाम्रो फुलब्याकहरू पनि अगाडि अनि सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर चाहिँ बिचमा बसेर खेल्ने गर्दछ। त्यो बेलामा 2टा डिफेन्डरहरू पछाडिबाट आफ्नो ठाउँबाट अलि अगाडि बढेर खेल्ने गर्दछन्। यस्तो बेलामा चाहिँ उसको काम भनेको चाहिँ आफ्नो टिमले अट्याक गर्दा यदि विपक्षीले केही गरी है अट्याक गरिहाल्यो भने उसले यो लाइनमा बसेर विपक्षीको आक्रमणलाई विफल तुल्याउने गर्दछ। यदि विपक्षीले यो साइडबाट आक्रमण गर्छ भने ऊ यता नै सरेर बस्ने गर्दछ, यदि विपक्षीले यो साइडबाट आक्रमण गर्छ भने ऊ यतापट्टि नै सरेर खेल्ने गर्दछ। अब संसारमा चर्चित डिफेन्सिभ मिडफिल्डरहरू धेरै छन्। अहिलेको समयमा रियल म्याड्रिडका क्यासेमेरो, चेल्सीको एन्जेलो कान्तेहरू चर्चित डिफेन्सिभ मिडफिल्डरको रूपमा लिन सकिन्छ। अघि हामीले कुरा गऱ्यौँ डिफेन्सिभ मिडफिल्डर र उनीहरूले निर्वाह गर्न सक्ने विभिन्न भूमिकाहरूको बारेमा। अब हामी कुरा गरौँ वाइड मिडफिल्डरहरूले कसरी चाहिँ गेम खेल्ने गर्दछन् भनेर। वाइड मिडफिल्डरहरू चाहिँ पहिला धेरै नै प्रयोग हुने गर्दथे, तर आजकल गेमको विकाससँगै फुलब्याक र विङब्याकहरू अगाडि बढेर खेल्ने गर्दछन्, विङ्गरहरू खेल्ने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ वाइड मिडफिल्डरहरूको भूमिका चाहिँ अलिक कम हुँदै गइरहेको हामीले देख्न सक्छौँ। पहिला हेरौँ वाइड मिडफिल्डरहरूले चाहिँ कसरी गेम खेल्ने गर्दथे। यो फर्मेसनमा 2टा मिडफिल्डर बिचबाट खेल्ने गर्दथे भने यो 2टा साइडमा रहेका प्लेयरहरूलाई चाहिँ वाइड मिडफिल्डरको भूमिकामा देख्न सकिन्थ्यो। जस्तै लेफ्ट वाइड मिडफिल्डर, राइट वाइड मिडफिल्डर। उनीहरूको काम भनेको चाहिँ जब टिमले आक्रमण गर्छ त्यो बेलामा अगाडि बढेर स्ट्राइकरलाई क्रसहरू फाल्ने, बिचमा पास मिलाउने हुन्थ्यो। हेरौँ है त अब अगाडि बढ्दा उनीहरू अगाडिसम्म जाने गर्दथे, जस्तै यसरी मिडफिल्डरहरू पनि अगाडि बढेर खेल्ने गर्दथे। जस्तै यस्तो अब 1 जना अगाडि डिफेन्सिभ मिडफिल्डर खेल्यो भने 1 जना अगाडि बिचमा मिडफिल्डर हुने गर्दथे। त्यो बेलामा उनीहरूको काम भनेको चाहिँ बल अगाडि लिएर जाने, यताबाट स्ट्राइकरलाई क्रस फालिदिने, यताबाट क्रस फालिदिने। जब राइट साइडबाट खेलिन्थ्यो, जब यो प्लेयरले यताबाट क्रस फाल्थ्यो यतापट्टिको वाइड मिडफिल्डर भित्र छिरेर खेल्ने गर्थ्यो, किनकि जब स्ट्राइकरले बल यदि भेटेन भने उनीहरूको काम चाहिँ त्यो बल रिकभर गर्ने हुन्थ्यो। त्यस्तै यतापट्टिबाट खेल्दा यो वाइड मिडफिल्डरको काम भनेको चाहिँ कि भित्र छिर्ने, यताबाट स्ट्राइकरहरू अगाडि हुँदा यताबाट सपोर्ट दिने हुन्थ्यो। जस्तै अब उनीहरूको काम भनेको उनीहरूले यताबाट क्रस फाल्न पनि सक्थे, उनीहरूले भित्र यताबाट कट इनसाइड गरेर यताबाट
बल स्ट्राइकरलाई दिन पनि सक्थे अथवा उनीहरू यहाँ बसेर यो जो मिडफिल्डर छ त्यसलाई बल दिन पनि सक्थे। त्यस्तै यताको पनि त्यस्तै हो, जब ऊ अगाडिबाट उसले यहाँबाट क्रस फालिदिन पनि सक्थ्यो अथवा उसले आफै भित्र छिरेर खेल्न पनि सक्थ्यो, यहाँबाट उसले आफै भित्र छिरेर खेल्न पनि सक्थ्यो अथवा यो मिडफिल्डरलाई उसले बल पास दिन पनि सक्थ्यो। तब जब अपोनेन्टले आक्रमण गर्छ त्यो बेलामा उनीहरूले फेरि डिफेन्सलाई पनि सहयोग गर्ने गर्दथे। जस्तै यताबाट आक्रमण भएको छ भने उनीहरू आफ्नो ठाउँभन्दा तल झरेर खेल्ने गर्दथे। यो पनि तल आयो, अब सिडिएम आउने नै भयो। जो यो मिडफिल्डर अट्याक लगाएको छ ऊ पनि पछाडि फर्क्यो, दुईवटा स्ट्राइकरहरू पनि तल झरेर खेल्यो। विपक्षीले आक्रमण गरेको बेलामा चाहिँ उनीहरूको काम भनेको चाहिँ राइट साइडको वाइड मिडफिल्डरले राइट साइडको डिफेन्सलाई सहयोग गर्थे अनि लेफ्ट साइडको वाइड मिडफिल्डरले लेफ्ट साइडको डिफेन्सलाई सहयोग गर्थे। जब उनीहरू डिफेन्समा हुन्थे त्यो बेलामा यदि केही गरी अपोनेन्टको आक्रमणलाई विफल तुल्याएर यदि हाम्रो डिफेन्डरहरू अथवा हाम्रो सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर अथवा यतापट्टिको साइडको नै डिफेन्डरले बल पाएर अगाडि दियो भने उनीहरूको काम भनेको चाहिँ काउन्टरमा खेल्ने हुन्थ्यो। जस्तै यताबाट बल अगाडि फाल्थ्यो उनीहरू कुदेर अगाडि गएर खेल्ने गर्दथे, त्यस्तै यताबाट काउन्टरको लागि उनीहरू अगाडि बढेर खेल्ने गर्दथे। विश्वका थुप्रै चर्चित प्लेयरहरूले यो भूमिकामा खेलिसकेका छन्। अहिलेको लागि चाहिँ फुलब्याक र विङब्याकको प्रयोग धेरै हुने हुँदा यो भूमिका चाहिँ अलिक कम देख्न पाइन्छ। पहिला जस्तै डेभिड बेकहम, रायन गिग्स, लुइस फिगो, नानीहरू चाहिँ यो भूमिकामा हामीले देखिसकेका छौँ। अहिले पनि प्लेयरहरू छन् जो प्लेयरहरू चाहिँ भर्सटाइल छन् उनीहरू चाहिँ यो भूमिकामा खेल्ने गर्दछन्। यो भूमिकामा खेल्दा चाहिँ अहिले जो विङ्गरहरू छन् उनीहरू यो भूमिकामा हामीले कहिलेकाहीँ देख्न सकिन्छ। जस्तै लुकास मोरा, जाडन सान्चो यो भूमिकामा खेल्न सक्छन्, तर उनीहरूलाई चाहिँ प्राय विङ्गरको रूपमा नै प्रयोग गर्ने हुँदा यो भूमिका चाहिँ अहिले कम हुँदै गइरहेको हो। आज हामीले कुरा गऱ्यौँ मिडफिल्डरहरूले विभिन्न भूमिकामा कसरी खेल्न सक्छन् भनेर। अर्को एपिसोडमा हामी अर्को पोजिसनको प्लेयरले कसरी विभिन्न भूमिका निर्वाह गर्न सक्छन् भनेर लिएर आउने छौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।